हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी असिम थापा र आज फेरि म तपाईँहरूसँग नयाँ भिडियो लिएर आइसकेको छु र आज चाहिँ असारको 8 गते तल फुटसलमा चाहिँ आज प्राइभेट साइड एमेचर फुटसल टुर्नामेन्ट हुँदैछ अनि सायद सिटी पनि बजिसकेको छ त्यहाँ चाहिँ गेमहरू सुरु भइसकेको छ सिटीको आवाज चाहिँ सुन्दा थियो भर्खर नै त्यही नै हो के भन्छ अरे आज चाहिँ फुटसल भ्लग आउँदैछ हाम्रो पनि गेम छ सकभर हाम्रो गेमको पनि मैले कोही मान्छे पाएँ भने टक्कर लगाएर भ्लग बनाउनलाई चाहिँ म अहिले थमाइदिन्छु त्यही नै आज चाहिँ फुटसल भ्लग आउँदैछ सबैजनाले चाहिँ भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला है त गाइज ल त गाइज अब चाहिँ साथी र म भएर तल फुटसल गेम भएको ठाउँतिर जान लागेको के कस्तो भएको रहेछ भनेर हाम्रो गेम चाहिँ अहिले चाहिँ छैन 11-12 नै बज्छ होला अनि खाना पनि खाएको छैन नि त त्यही भएर यसो हेरेर अनि एउटा सानो काम पनि छ कि त्यो काम सघाएर अनि फेरि एक दुईवटा गेम हेरेर फर्किन्छौँ त्यही नै हो ल अब हामी साथी र म भएर यहाँबाट चाहिँ चल्दैछ अब फुटसलतिर पुगेपछि भेट्नुपर्छ है त ल है त गाइजहरू अहिले चाहिँ हामी फुटसल आइसकेको छौँ यहाँ त केटाहरू त के हो छ्याल्ली छ त मर्निङ टाइममै त्यो भनेको फुटबल फुटसल क्रेज है वालिङ गरेँ अझै के कस्तो हुँदैछ अहिले त्यहाँबाट नि म देखाउँछु टाइसिट चाहिँ यहाँ छ केटा हो बल्ल फर्स्ट गेम सकिएको अहिले पाडाले कोच गरेर जिताइसकेको छ गेम चाहिँ गुड गाई त जितेर बसिभ्या रहेछ यार होराइजनलाई चाहिँ सही हो सही ए हाम्रो के अरे हजुरको युट्युबको नाम भन्नु मैले भनेको भने गरिरहेको छु हजुरको मैले थम्बनेलमै हालिदिइरहेको छु त होइन बढिरहेछ होला नि अलिअलि त्यत्रो भइरहेछ मेरो बल्ल 2K पुग्नुलाई छ त है यो कुन गेम हो यो अहिले थर्ड गेम थर्ड गेम हो सेकेन्ड गेम हो विजय दाई होइन दाई अब यो चाहिँ सेकेन्ड गेम रहेछ एलआर एकाडेमी र को हो एलआर एकाडेमी भर्सेस होलिगन एफसी भित्र छ भित्र जान त पाइन्न होला यार अब भित्र त अहिले एलआर एकाडेमी भर्सेस होलिगन बिच हुनु गइरहेछ बाहिर जालीबाट त भिडियो खिच्नै मिल्दैन यार चल टिकेर सन्देश दाईसँग छु म चाहिँ मसँग आएको साथी छ ए नवीन र रोइलो उहाँबाट हेरिरहेछ अब भिडियो गरेर कामै छैन एउटा चालिलो डिस्टर्ब हुन्छ पुरै लाइभबाट तान्नु पर्ला जस्तो त्यो भाइले गरिरहेछ बाहिर मस्त गेम भइरहेछ अब म चाहिँ घर खाना खान जानु लाग्यो भित्र पऱ्यो बिन्दास यार टिभीमै हेर्न पाइन्छ यार अब चाहिँ खानासाना खाएर आएपछि भेट्नुपर्छ ल त गाइजहरू म चाहिँ अहिले घरमा खाना खान आएको थिएँ अनि टर्नमा खाना पनि खाइसकेको छु के भन्छ तल फुटसलमा चाहिँ गेम भइरहेको छ अहिले चाहिँ ब्रेक टाइम भइरहेछ कि हो यहाँ चाहिँ गेम कन्टिन्यू भइरहेको छ अनि हाम्रो पनि अब केही बेरमा गेम छ यस भिडियो हेर्दै गर्नुहोला आज एकदम रमाइलोवाला भ्लग आउँदैछ किप लभिङ किप सपोर्टिङ ल यति भन्दा अब निस्किन्छु साथी पनि घरमा खाना खान आएको छन् अब सिधै हाम्रो भेट भनेको सिधै फुटसल पुगेपछि हुन्छ है त ल त गाइजहरू अहिले चाहिँ हामी फुटसल आइसकेको छौँ यहाँ केटाहरू चाहिँ भर्खर गेम सकिएर बसेरहेछ ओ हाम्रो दिपेन दाई पनि ठ्याक्कै आएछ है ल बुढो हाम्रो टिममेट आइसकेको छ भित्र फेरि लाइट गएछ कि यहाँ मस्त एलइडीमा हेर्ने भनेको त यार त्यहाँबाट हेर्न डिस्टर्ब हुन्छ बिन्दास यहीँ टिभीमा को को खेलिरहेको छ अहिले थाहै भएन टिम चाहिँ त्यहाँबाट बाहिरबाट जाली मात्रै देखिन्छ कि यहाँबाट खिचिरहेको हुन्थ्यो ल है त केटा अहिले चाहिँ म यहाँ फुटसलभित्र पसिसकेको छु हाम्रो सुहास भाइको टिम खेल्न लगाइरहेको छ अहिले स्पन्दन भर्सेस बैरगारी भित्र त गर्मी रहेछ यार अब केही बेरमा सुरु हुन्छ यो गेम चाहिँ त्यहाँ केटाहरू खेल्छन् कि एकछिन एकछिन खेल्न देऊ न यहाँ गेम सुरु भइसक्यो ल सुरुवात मिनटमा गोल भइसक्यो यार केटाहरूले त भर्खर मात्र एक फर्का है फर्स्ट हाफ सकेको छैन एक एक भइरहेछ गेम कोच खडा छन् फेरि विदेशबाट मगाएको ठ्याक्क हाफ टाइममा फर्का है केटाले एक एक सही हो सही हो सेकेन्ड हाफ सुरु हुने बित्तिकै फेरि बैरगाहरूले एक हान्दिसक्यो यार
भिडियो बनाउन झ्याउलाई राख्यो दुई एक भइरहेको छ स्कोर चाहिँ सुभाष भाइ टेन्सनमा फेरि अनि रक्की खायो क्या फर्काउँछ कि केटाहरूले केटाहरू बवाल खेले स्कोर चाहिँ 3-2 बनायो कोच खुसी छ लास्टमा मिठो बारमा हान्दे यार सुभाष भाइले मिठो हँसायो यार लै त गाइस अहिले चाहिँ हामी यता फुटसलको रुममा आएको उतापट्टि गेम भइरहेछ बस्न चाहिँ होला है केटाहरू चाहिँ जितेर बस्छ कि बयर गरी अब हाम्रो अझै दुई गेम पछि छ पल्ल अब हाम्रो दुई गेम पछि हाम्रो गेममा भेट्नुपर्छ अब सबै त यहाँ केटाहरू चाहिँ सब रेडी हुँदैछ हो एकछिनमा चाहिँ हाम्रो गेम छ कसको गेम भइरहेछ ल क्याप्टेन क्याप्टेन शब्द सुन्दै इरिला छ बिचारालाई तारलाई यता क्याप्टन बोलाएको त्यसै गरी सेकेन्ड हाफ पनि सकिएको छ गजर अहिले चाहिँ यहाँ जिपी बोइज भर्सेस विट गाइज बिच गेम भइरहेको छ अनि अबको हाम्रो नेक्स्ट गेमको अपोनेन्ट हाम्रो कुशल भाइहरू अर्को हाम्रो अपोनेन्ट चाहिँ भाइहरू हो गेम मजा हुन्छ अनि हाम्रो क्यामेराम्यान चाहिँ यहाँ छन् रोहित सर अर्को त्यो गेमको पनि भिडियो आउनसक्छ
ओए सबले हेरेर इन्जॉय गर्नु होला है जितिस अर्को होइन गोल चाहिँ हानु क्या होइन सफल भएको छ स्कोर वालिङ एक सङ्ख्या दुई अर्को गोल गर्न सफल भएको छ तारा भाइबाट अति नै राम्रो गोल असिम थापाबाट स्कोर छ वालिङ तिन सङ्ख्या दुई चौथो गोल गर्न सफल भएछ वालिङ युथ क्लबबाट सुशील थापाबाट चौथो गोल भएको छ तेस्रो गोल गर्न सफल भएको छ फेरि गेम हारियो चिलमा चार चार भएर पेनाल्टीमा मैले मिस हानेर हारियो वालिङ युथ क्लबको क्याप्टेन सेन्टीमा लैदा गाजर अहिले चाहिँ घरमा आएर नुहाइ गएर फ्रेस भइसकेको अनि गेम चाहिँ लास्टभन्दा लास्ट कलाड हारियो दुई गोल खाएर चार गोल हानेर कमब्याक गरिरहेको थियो फेरि लास्टको दुई तिन मिनट फेरि दुई गोल कन्सिड गरेर पेनाल्टीमा लास्टमा मेरै मिस भएर गेम हारियो कि एकदम भेदा लगाइरहेछ जित्ने गेम हारियो है यस्तो मिठो कमब्याक भएको थियो अनि के भन्छ र अरूको चाहिँ गेम त भइरहेको छ फाइनल पनि आजै हुन्छ अब कुन कुन टिम पुग्छ भने चाहिँ अहिले एकछिनपछि नै थाहा हुन्छ भोक पनि लागेको थियो अनि त्यही भएर म त घर आएर नुहाइदिएर गएर अब एकछिन खाल्सा चाहिँ खाएर त्यतै त गइन्छ जान जस अब को को फाइनल पुग्छ त्यो चाहिँ अहिले एकछिनपछि भए गएपछि नै थाहा हुन्छ अनि यति भन्दै अब हाम्रो भेट भनेको त्यहाँ अब फाइनल टिममा चाहिँ फाइनल टिम को को पुग्छ त्यति बेला हुन्छ त्यति बेलासम्म चाहिँ लाग्दैछ खाजा खान सेन्टी मोडमा ल त गाइज अब चाहिँ यहाँ फाइनल गेम हुँदैछ एलआर एकाडेमी फर स्विट गाइज बिच अब भित्र छिरेर फाइनल गेमको ब्लग बनाउँछु यो केक चाहिँ कसको बर्थडे हो र सिजन भाइ बर्थडे बर्थडे भएको लागि यहाँ स्पेसल केक आउँदो रहेछ आज फाइनल डे ठिक छ भित्र छिरेर फाइनल गेमको ब्लग आउँछ हेलो सुप्रिम यहीँ गर त ल अब भित्र छिरेर फाइनल गेमको ब्लग आउँछ है त अब भित्र छिरेर गराउँछु भन्छ यसो है त अब चाहिँ केही बेरमा फाइनल गेम सुरु हुँदैछ यो चाहिँ फर्स्ट डिस्ट्रिक्ट लिग ए डिस्ट्रिक्ट लेभल फाइभ साइड एमेचर फुटबल टुर्नामेन्ट 2081 फाइनल गेम विथ गाइज भर्सेस एलआर एकाडेमी बिच हुन गइरहेको छ यो सेटो टिममा चाहिँ एलआर एकाडेमी अनि यतापट्टिको बिपमा चाहिँ विट गाइज एउटाहरूले चाहिँ स्ट्रेटजी अप्नाउँदैछ अब केही बेरमा फाइनल गेम सुरु हुन्छ है हामी चाहिँ हारेको भेजा पाराले र अझै काटेको छ है केटाहरू
हेर्ने मान्छेहरूको पनि भिडभाड कम नै छ, यता बाहिर बाहिरबाट पनि हेरिरहेछन्। म चाहिँ यसो दाइसँग अनुमति लिएर भित्र छिरेको, दुबै टिमलाई बेस्ट अफ लक फाइनल गेमको लागि। यतापट्टि अन्दर दाइले लाइभ गर्दै हुनुहुन्छ कलिङ फुटसल पेजमा। भयो त यसो गरेर फाइनल गेम पनि सुरु हुन लागिसकेको छ। म चाहिँ यहाँ कुनामा आएर भिडियो गरिरहेको छु, अब किनभने फुटसलमा अब स्पेस पनि धेरै हुन्न नि त, गाह्रो हुन्छ फेरि। त्यही नि अब चाहिँ टाइम चाहिँ दोस् नि ल, केटाहरूले पारीबाट मिठो चिच्याउँदैछ ल। यसो गरेर फाइनल गेमको किक अफ भइसकेको छ। गेम सुरु भएको केही सेकेन्डमा नै स्टार्टिङ रेट चाहिँ ओभर छ है। तातेको छ है, तातेको छ। दुइटै टिमले राम्रो प्रस्तुति गरेर चाहिँ राम्रो मौका थियो, मिठो चान्स गुमाए गुड गाइजका एलोन भाइले। Right. Okay.
भोली मान्छे त छ्याल्ली छ है केटाहरू चाहिँ राम्रो प्रयास थियो केटाहरू त मिठो राम्रो गुम भइरहेको थियो गेम तयार के हो फाइनलवाला भाइ चाहिरहेको छ तर यो फाइनल गेम नै हो दुवै टिममा चाहिँ युवा खेलाडीहरू छन् है एक्सपिरियन्स प्लेयर भनेर खास चाहिँ कोही छैन नेलर एकाडेमीमा चाहिँ जर्सी नम्बर 18 अस्ति भर्खर यो माटे भाइ अन्डर 16 खेले नेसनल त्यही नै हो अरू चाहिँ सब युवा टोलीहरू छ गुडराजमा नि सब युवा केटाहरू छ फेरि गोल गरिदिएका छन् गुड गाइजका प्लेयरले यहाँ बाहिर देख्न सक्नुहुन्छ केटाहरूको जोस पुरा खुसी भएर छ यता पाहाड छ कोचमा वेट गाइज कि वेट गाइज दिइरहेछ है केटाहरूले हालसम्म स्कोर 2-0 थन्ने छिरेको फेरि केटाहरूले चाहिँ मिठो पेलिरहेको छ वुड गाइजको टिमले आइलर एकाडेमीको भाइहरू खेल्न त राम्रो खेलिरहेछ नि दुई डाउनले गर्दा चाहिँ अलिकति प्रेसरमा छ केटाहरू टाइम इनफ छ सेकेन्ड हाफ भएकै छैन डम्रो डुम्सेको छ त यार बनाउने प्रयासमा थिए केटाहरू तर विश्वास राम्रो प्रयास थियो आर्यन भाइबाट राम्रो सेट
अब लगभग लगभग फर्स्ट हाफ सकिन लागेको छ। हालसम्म स्कोर चाहिँ 2-0 नै छ। प्लेयर घाइते भएका छन्। सकिसकेको छ। हालसम्म स्कोर 2-0। कमाल भइरहेछ फाइनल गेम चाहिँ। ल यो त केही बेर नाच गान भइसकेपछि सेकेन्ड हाफ सुरु भइसकेको छ फाइनल गेमको। हालसम्म चाहिँ स्कोर विट गाइज 2 एलआर एकाडेमी 0। केटाहरूले के दुई गोल फर्काउला अन्त एलआर एकाडेमीले। ओइ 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 ओइ, सब यङ ब्लडहरू मात्र छ है केटाहरू चाहिँ। लाइभ छ त है, मैले गरिदिएको। राम्रो गेम खेलिरहेको छ। ओइ ओइ ओइ, हल्का हिट मोमेन्ट। कस्तो मजा आउँछ त फाइनल पुगेको भए है। फाइनल वाला भाइब्स नै छुट्टै हुन्छ क्या। तातेको छ नि बिल्डअप भयो नि त है, मिठो बिल्डअप। त्यो बिल्डअपै नखिचेको मैले फेरि यार। मिठो ट्याक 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 खेलाएर लगभग आधी टाइम गइसक्यो होला। एक हाने भयो नि मजा हुन्थ्यो कि। आइस, दुई एक भयो भने मजा हुन्थ्यो क्या। फाइनल जस्तो हुन्छ क्या। हुन त अहिले पनि भइरहेछ कि, तर
प्रेसरमा हुन्छ नि त भाइ गेम हुँदा हुँदै लाइट गएको अवस्था जेनेरेटर अन भइसकेको छ यहाँनिर चाहिँ हल्का के भयो यार देख्न पाइएन गाइजर एक्सनमा लाइट आउँछ है यहाँ माथि चन्द्रमामा चाहिँ देख्न सकिन्छ भयो त गाइजर यसो गरेर जेनेरेटर अन भइसकेको छ लाइट आइसकेको छ यहाँनिर केही विवाद भएको थियो हालसम्म स्कोर चाहिँ 2-0 नै छ Good guys, Louis, LR Academy, 0. Very light go, yaar. What, yaar? So, this is no low sir. No, so, so LR Academy good team play. Ek goal paragon ho lagi. And some is good, 2-0 ne chahi. खेल्दाखेरि लाइट गइदिइरहेको थियो जेनेरेटर अन त भइसकेको छ लभली गोल फर्काएको छ गोल त फर्कायो केटाहरूले यार को 2-1 भएको छ ल बल्ल फाइनलवाला भाइब्स आइरहेको छ गाइजहरू लाइट जानु पर्ने रहेछ केटाहरूलाई स्कोर गर्नको लागि 2-1 भएर चाहिँ हालसम्म स्कोर 2-1 टाइम चाहिँ अब धेरै बाँकी छैन होला मलाई त्यस्तो लागिरहेको छ र स्कोर भने 2-1 भएको छ एकदम इन्टेन्स गेम भइरहेको छ फाइनल गेम हालसम्म स्कोर 2-1 एलआर एकाडेमी 1 गुड गाइस 2
भइसकेको छ 2-2 गरे यार दुई खाएर दुई फर्काए यो लास्ट लास्ट मोमेन्ट हो कि पेनल्टी सुट आउट तर्फ गएको छ है फाइनल स्कोर 2-2 एलआर एकाडेमीले मिठो कमब्याक गरे यो गेम अझै लम्बी हो पेनल्टी सुट आउट तर्फ भयो त गाइस यसै गरेर फाइनल गेमको पहिलो पेनल्टी सुट आउट लिन एलआर एकाडेमीका क्याप्टेन निश्चय भाग आइसकेको छन् पहिले स्कोर गरिसकेका छन् भने विड गाइजको टिमबाट रोकी भएको नि छिरे यार दुई भएको छ हालसम्म स्कोर तिन भयो है जित्ने रहेछ है हाने भने चाहिँ जित्छ है मलाई जित्यो होला बनाएर अब यार बिर्सिरहेको रहेछ त्यसलाई के भयो मिठो बचन त बचायो ला है त्यसलाई दुवै टिमलाई अनि खास गरेर विड गाइजले कोच गरेर जिता यार म्याम भुलीले यार ल विड गाइजले जिते फेरि पनि बधाई छ अब यहाँ प्राइज डिस्ट्रिब्युसन हुन्छ धेरै ल विनर विड गाइज ल बधाई छ
खेल्दैन अहिले जित्यो काम गर्ने कालु मकै खाने भालु भने जस्तो भयो यसलाई थाहा छैन कि
टिम कोच र टिम म्यानेजर एलआर एकेडेमीका टिम कोच बर्बाद पारे यार ल अब चाहिँ हामी घरतिर चल्नु पर्ने हुन्छ केडाहरूलाई यार भाइ पनि छुट्टै छ लै त गाइस म चाहिँ भर्खर मात्र घर आइसकेको छु र आज भएको फुटसल एमेचर टुर्नामेन्टको विजेता चाहिँ विड गाइस भयो भने रनर अप एलआर एकाडेमी जस दुबई टिम फाइनलमा चाहिँ यस्तो बवाल खेले नि यस्तो इन्टेन्स गेम भयो मैले चाहिँ त्यो भिडियो बनाएको छु अनि हाम्रो गेम प्ले प्लस फाइनल गेमको भिडियो मिलाएर चाहिँ मैले आजको ब्लगमा चाहिँ अपलोड गर्छु सबैजनालाई चाहिँ हेरेर माया देखाउनु होला र के भन्छ अरे एकदम टुकेको नजिक छु है सबैजनाले चाहिँ लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला र यति भन्दै आजको फुटसल ब्लग पनि सकेको छ र अब हाम्रो भेट भनेको नेक्स्ट ब्लगमा हुन्छ है त